नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका 10 जनाको मुद्दा एकैसाथ राखेर हेर्न उच्चको आदेश। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई सरकारमा गएपछि माओवादी र जनता बीचको सम्बन्ध चिसियो। थुनामा रहेका कांग्रेस नेता बालकृष्ण खाँडलाई भेट्नेको लर्को। टोपबहादुर रायमाझीलाई पार्टीका कुनै नेता कार्यकर्ता भेट्न गएनन्, बरु भेट्न जान्छन् माओवादीकै नेता टेकनारायण छन् सबैभन्दा निराश। नेपाल प्रहरीमा सरुवाको नयाँ मापदण्ड दबाब दिनेको अभिलेख राखिने। गोरु काटेर धरानमा भोज सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि खोजी गर्दै प्रहरी। धरानमा गोरु काटेको भिडियो भाइरल भएपछि राप्रपाको आपत्ति, सद्भाव बिथोल्न खोजिएको गुनासो। फिलिपिन्सको निर्वाचन प्रणाली सम्बन्धी कानून निर्माणमा डाक्टर मिनेन्द्र रिजाल परामर्शदाताको रूपमा नियुक्त। सन्दीप लामिछाने प्रकरण, पीडित तथा परिवारको जन्ममिति यकिन गर्न पुनः कागजात माग। कृषि मन्त्रीको भनाई, लम्पी स्किनबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन सक्ने अवस्था छैन। दुर्गममा अपराह्न 12 बजेपछि जहाज उडाउन नपाउने नियम हट्यो। सुदूरपश्चिम प्रदेशमा आज सार्वजनिक बिदा। सुन तस्करी प्रकरण, भन्सारको आन्तरिक छानबिनको निष्कर्ष, हेलचक्राइले तस्करीको सुन छिर्यो। 30 वटा फेसबुक आइडी ह्याक गरी 14.5 लाख ठगी। फेसबुकमा च्याट गर्ने किशोरले बोलाएर रिसोर्टमा जाँदा 40 लाख स्वाहा। भदौका लागि वाणिज्य ब्याङ्करले सार्वजनिक गरे ब्याज दर, कुन ब्याङ्कको कति पुग्यो यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। हवाई डडेलोमा मृत्यु हुनेको संख्या 110 पुग्यो। स्पेनको टेनेरिफ टापुमा 800 हेक्टर जमिनमा डडेलो। टर्कीको इस्तानबुलमा पानीको अभाव, पानी बचत गर्न आह्वान। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आँखा पाक्ने रोगको संक्रमण बढ़िरहेको सन्दर्भमा आँखा पाक्ने रोगका 5 लक्षण र रोकथामका उपायहरू के हुन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात। इन्सा समिति 2080 साल भदौ महिनाको 1 गते शुक्रबार, इस्वी सम्वत 2023 अगस्त 18 तारिक। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्यूज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका 10 जनाको मुद्दा एकैसाथ राखेर हेर्ने उच्च अदालतको आदेश सम्बन्धी प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्धको मुद्दा एकैसाथ राखेर हेर्न उच्च अदालतले आदेश दिएको छ। बिहिबार न्यायाधीश हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको संयुक्त इजलासले विभिन्न मितिमा परेका निवेदनलाई एकसाथ राख्न आदेश दिएको छ। बिहिबार पेशीमा 10 जना प्रतिवादीका छुट्टा छुट्टै मुद्दा चढेका थिए। नरेन्द्र केसी, टेकनारायण पाण्डे, सानु भण्डारी, आङठावा शेर्पा, इन्द्रजित राई, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, सन्देश शर्मा, शमशेर मिया र गोविन्द चौधरी छुट्टा छुट्टै मुद्दा दिएका छन्। यी सबैजनाको निवेदन एकसाथ राखेर हेर्न इजलासले आदेश दिएको छ। नरेन्द्र केसी र टेकनारायण पाण्डेले साउन 12 गते निवेदन दिएका थिए भने अन्यले साउन 17 गते निवेदन दिएका थिए। अन्य प्रतिवादीहरूले पनि आफूले थुना बाहिर रहेर मुद्दा लड्न पाउनुपर्ने भन्दै निवेदन दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा गएपछि माओवादी र जनता बीचको सम्बन्ध चिसिँदै गएको बताउनु भएको छ। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाको डाँडा कटेरीमा आयोजित 20औं दोरम्बा स्मृति दिवस कार्यक्रमलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारमा गएपछि जनता र पार्टी बीचको सम्बन्ध टाढिएको बताउनु भएको छ। हिजो हामी सामन्तवाद निरङ्कुश विरुद्ध बन्दुक बोकेर लडाईँमा थियौं। त्यसबेला माओवादी र जनताको सम्बन्ध पानी र माछाको जस्तै थियो। प्रधानमन्त्री दाहालले भन्नुभयो, विगतमा हामीले गरेका त्यस्ता सम्बन्ध केही अल्मलिएकाले फेरि पुरानै बाटोमा ल्याउन नयाँ सङ्कल्प सहित लागेका छौँ। प्रधानमन्त्री दाहालले शान्ति, सहकार्य र एकताको सन्देश सहित मुलुकलाई नयाँ युगतिर लैजान आवश्यक रहेको बताउनुभयो। मुलुकमा स्थायी शान्ति, सुशासन र समृद्धिका लागि धेरै काम गर्न बाँकी रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। हामी देशमा आमूल परिवर्तन ल्यायौँ भनेर सैद्धान्तिक रूपमा भन्न त भन्यौँ, तर व्यवहारमा जनताको दैनिकीमा परिवर्तन ल्याउन सकिरहेका छैनौँ। कहीँ न कहीँ अल्मलिएका छौँ, प्रधानमन्त्री दाहालले भन्नुभयो। हिजो हामी रक्तपातपूर्ण क्रान्तिमा थियौँ, तर आज हामी समाजवादका निम्ति रूपान्तरणको शान्तिपूर्ण अभियानमा जुटेका छौँ। दाहालले भन्नुभयो, फेरि जनतासँग जोडिएर प्रतिगमन र भ्रष्टाचार विरुद्ध एकाकार भएर समाजवादी क्रान्ति सफल बनाउन आवश्यक छ। आउने 3 महिनामा नयाँ एउटा वातावरण बन्छ उहाँले भन्नुभयो। अर्को 3 महिनामा हाम्रो पार्टी जीवन्त पार्टीका रूपमा आउँछ। त्यसो भयो भने 2064 को निर्वाचनको जस्तै परिणाम ल्याउन गाह्रो छैन उहाँले भन्नुभयो। मुलुकमा व्याप्त विकृति र विसङ्गतिको अन्त्य गर्न आफ्नो नेतृत्वको सरकार लागिरहेको प्रधानमन्त्री दाहालको दाबी थियो।
पूर्व उपप्रधानमन्त्री एवं नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी र पूर्व गृहमन्त्री तथा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड अहिले जेलमा छन्। हाल जेलमा रहेका कैदीहरूमध्ये राज्यको उच्च तहमा पुगेर जेल जीवन भोगिरहेका यिनीहरू नै कारागारका लागि भिआइपी कैदी हुन्। रायमाझी र खाँड बाहेक नेपाल सरकारका बालवाला सचिव टेकनारायण पाण्डे पनि जेल जीवन भोगिरहेका छन्। सुन्दारा कारागारमा रहेका उनीहरू तीनैजना गम्भीर फौजदारी अपराध कसुरमा जेल पुगेका हुन्। कारागार प्रशासनका अनुसार खाँड र रायमाझी प्रभावशाली नेता भएका कारण उनीहरूलाई भेट्न नेता कार्यकर्ताको लर्को नै लाग्छ। उनीहरूलाई भेट्नेहरूको चाप हुने भएकाले कारागार प्रशासनले सामान्य मान्छेको लाइनभन्दा फरक तरिकाले भेटाउने व्यवस्था गरेको छ। खाँडलाई भेट्न नेपाली कङ्ग्रेसका शीर्ष तहकै नेताहरू कारागार पुग्ने गरेका छन्। बुधबार साँझ मात्र नेपाली कङ्ग्रेसका नेता शेखर कोइराला कारागार पुग्नु भएको थियो। यसअघि लुम्बिनी प्रदेश प्रमुख डिलिराम चौधरी र गण्डकी प्रदेश प्रमुख सुरेन्द्र राज पाण्डे पनि उहाँलाई भेट्न कारागार पुग्नु भएको थियो। उहाँहरू दुईजना भने पटक पटक भेट्न पुगेको कारागार प्रशासनले जनाएको छ। तुलनात्मक रूपमा रायमाझी भन्दा खाँडलाई भेट्न आउनेको संख्या धेरै छ। खाँडकी श्रीमती मन्जु खाँड भने दिन बिराएर कारागार पुग्छिन्। नेता कार्यकर्ता बाहेक केही उद्योगी व्यवसायी समेत खाँडलाई भेट्न कारागार पुग्ने गरेका छन्। अर्का कैदी रायमाझी एमालेबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्, तर उनलाई भेट्न एमालेका शीर्ष तहका कुनै पनि नेता कार्यकर्ता कारागारमा पुगेका छैनन्। माओवादीबाट एमाले भएका रायमाझीलाई भेट्न एमाले भन्दा अधिकांश माओवादी कार्यकर्ता नै कारागार पुग्ने गरेका छन्। केही दिन अगाडि मात्रै उनलाई भेट्न माओवादी नेता देवेन्द्र पौडेल कारागार पुग्नु भएको थियो। रायमाझीका छोरा सन्दीप रायमाझी समेत हाल सुन्दारा कारागारमै छन्। पारिवारिक र केही कार्यकर्ता बाहेक उनलाई भेट्न एमालेको तर्फबाट शीर्ष तहका कुनै नेता जेल पुगेका छैनन्। रायमाझीले आफन्तसँग एमालेका कोही शीर्ष नेता भेट्न नआएको प्रति दुखेसो पोख्ने गरेका छन्। त्यस्तै सचिव पाण्डेलाई भेट्न आफन्त कर्मचारीदेखि केही पूर्व प्रहरी अधिकारीहरू जेल पुग्ने गरेका छन्। प्रशासन अधिकारीका अनुसार पाण्डे शरणार्थी प्रकरणमा मुछिएका मध्ये सबैभन्दा बढी निराश देखिन्छन्। पाण्डे जिल्ला अदालत काठमाडौँले पूर्वपक्षको आदेश गरे लगतै अदालतमै भक्कानिएर रोएका थिए। कारागारभित्र पनि आफन्त आउँदा उनका आँखा रसाउने गरेको पाण्डेलाई भेट्न गएका एक पूर्व प्रहरी अधिकारीले बताएका छन्। बिहान प्राय 7 बजे उठ्ने खाँड कारागारको आन्तरिक प्रशासन हेर्ने चौकीदारसँगै मर्निङ वाक गर्छन्। रायमाझीको दैनिक पनि बिहानमा केही बेर हिँडेर सुरु हुन्छ। वाकिङ गरेपछि उनीहरू दुईजना पत्रपत्रिका पढ्ने गरेको कारागारले जनाएको छ। केही दिन अगाडि भने रायमाझी ब्याडमिन्टन खेल्न जाँदा चिप्लिएर लडेपछि खेल्न छाडेका छन्। रायमाझी प्राय सानो रेडियो सुन्ने गरेको कारागारका चौकीदारको भनाइ छ। दिउँसो भने प्राय उनीहरू भेटघाटमै व्यस्त हुने गरेका छन्। खानाका लागि भने उनीहरू अन्य कैदीसँगै कारागारकै मेसमा खाना खान्छन्। नेपाल प्रहरीमा सरुवाको नयाँ मापदण्ड लागू गरिएको छ। प्रहरी कर्मचारीको सरुवा सम्बन्धी मापदण्ड 2079 संशोधनसहित तयार गरी लागू गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। नेपाल प्रहरी प्रधान कार्यालय नीति निर्माण समितिको बैठकले 2080 असार 28 गते नयाँ मापदण्ड पारित गरेको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले साउन 21 गते स्वीकृत गर्नुभएको थियो। प्रहरी नियमावली 71 संशोधन सहितको नियम 49 को उपनियम 990 को अधीनमा रही प्रहरी कर्मचारीको सरुवालाई व्यवस्थित, पारदर्शी र अनुमान योग्य बनाउन सरुवा समय तालिका अर्थात् सरुवा क्यालेन्डर समेत समावेश गरिएको छ। कार्यालयको श्रेणीगत विभाजनमा स्पष्टता नभई सरुवा कार्यान्वयनमा चुनौती देखिएकाले सो समेत समेटी नयाँ मापदण्ड लागू गरिएको प्रहरी प्रवक्ता डिआइजी कुबेर कडायतले जानकारी दिनुभयो। धरानमा गोरु काटेर भोज खाएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। सामाजिक सञ्जालमा भाइरल भएको भिडियोमा गाईको मासु खाएको भनेर भिडियो खिचिरहेकी युवतीले बताएकी छन्। भिडियोमा गाईको मासु खाएपछि अब संविधान पनि संशोधन गर्नुपर्ने बताइएको छ। एकजनाले भने गाईको होइन गोरुको मासु भन्छन्। भिडियोमा एक महिलाले भन्छन्, मासु खाएपछि अब संविधान पनि संशोधन गर्नुपर्छ, नत्र गाईको मासुले पाप लाग्छ। भिडियोमा मासु खाँदै गरेको अवस्थामा नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राई र केही पत्रकारहरू समेत देखिएका छन्। भोजमा जनजाति सांस्कृतिक संरक्षणको पक्षमा लागेका अभियन्ताहरू समेत मासु खाँदै गरेको अवस्थामा देखिएका छन्। भिडियोमा घरभित्र र बाहिर बसेर भोज खानेहरू देखिएका छन्। नेपालको संविधानको धारा 9 उपधारा 3 मा नेपालको राष्ट्रिय जनावरको रूपमा गाईलाई राखिएको छ। त्यस्तै मुलुकी अपराध संहिता ऐन 2074 भाग 2 परिच्छेद 27 मा गाई गोरु काट्न नहुने उल्लेख छ। गाई गोरुलाई कुटपिट गरी अङ्गभङ्ग भएमा निजलाई 6 महिनासम्म कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था मुलुकी अपराध संहिताले गरेको छ। के हो त भिडियोको वास्तविकता? सामाजिक सञ्जालमा भाइरल भएको भिडियो धरान 11 मङ्गलबारेको हो। यो भिडियो 3 दिन अगाडि खिचिएको हो। गोरु काटेको अभियोगमा पक्राउ परेका वृन्दा कुमार राई र राजन परियार थुनामुक्त भएको खुसियालीमा सो भोज लगाइएको हो। उनीहरूलाई विभिन्न सङ्घ संस्थाले भोजअघि सम्मान
रिमान्ड समेत गरेका थिए। राई गत साउन 9 गते पक्राउ परेका थिए। उनी गत साउन 26 मा रिहा भएका थिए। नेपाल आदिवासी जनजाति महासंघ धरान उपमहानगर समन्वयन परिषद र सांस्कृतिक अधिकार संरक्षण मञ्चले धरानको मङ्गलबारेमा सो कार्यक्रमको आयोजना गरेको हो। सो कार्यक्रममा आदिवासी जनजातिको अधिकारको पक्षमा काम गर्दै आएका संस्थाका प्रतिनिधि तथा क्रिस्चियन सोसाइटीका मानिसहरू सहभागी भई संस्कृतिको संरक्षण र उपभोग गर्न पाउनुपर्ने माग राखेका थिए। यताको भिडियोको विषयमा गम्भीरताका साथ अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले के काटिएको हो, कहाँ काटिएको हो र कसले काटेको हो भनेर अनुसन्धान भइरहेको बताउनुभयो। एसपी ढकालले सामाजिक सञ्जालमा आएका फोटा तथा भिडियोलाई आधार मानेर अनुसन्धान सुरु गरेको बताउनुभयो। उहाँले कानुनले वर्जित गरेको कुरा गर्न नहुने बताउनुभयो। गाईगोरु काटेर भोज गरेको भए जोसुकैलाई भए पनि कारबाही हुन्छ। उहाँले भन्नुभयो, हामी आवश्यक प्रमाणहरू सङ्कलनमा लागेका छौँ। उहाँले भन्नुभयो, कानुनको पालना गर्ने काम प्रहरीको हो, कानुन पालना गर्न प्रहरी सक्षम छ। उहाँले भन्नुभयो। यता राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुसांख्यिक हिन्दुहरूको आस्थामा आघात पर्ने गरी धरानमा सार्वजनिक रूपमा गोरु काटेकोमा आपत्ति जनाएको छ। राप्रपा प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बिहिबार विज्ञप्ति निकालेर सार्वजनिक रूपमा गोरु काट्ने भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्ने काम दुःखद र आपत्तिजनक भन्नुभएको छ। बहुसंख्यक हिन्दू धर्मावलम्बीको आस्था र विश्वासमाथि आघात पुग्ने गरी धरानमा सार्वजनिक रूपमा गोरु काट्नु, भिडियो बनाउनु र सामाजिक सञ्जालमा पोस्ट गर्नु दुःखद र आपत्तिजनक छ। उहाँले भन्नुभएको छ, सामाजिक सद्भाव खलबलाउने गरी भएका यस्ता गतिविधिप्रति राप्रपाको गम्भीर ध्यानकर्षण भएको छ। धार्मिक सहिष्णुता नेपालको पहिचान भएको बताउनु भएको छ। सर्वोच्च अदालतले टिकापुर घटनालाई नेपाली समाजले कहिले बिर्सन नसक्ने जघन्य फौजदारी कसुर भनेको छ। जन्मकैदको सजाय विरुद्ध रेशम चौधरीले दिएको पुनरावेदनमा न्यायाधीश आनन्द मोहन भट्टराई र नकुल सुवेदीको संयुक्त इजलासले 2 जेठ 2080 मा उच्च अदालत दिपालको फैसला सदर गर्ने निर्णय सुनाएको थियो। बुधबार सार्वजनिक भएको फैसलाको पूर्णपाठमा टिकापुर घटनामा अधिकारको आन्दोलनको मोडामा सुरक्षाकर्मीमाथि योजनाबद्ध आक्रमण भएको निष्कर्ष समेत निकालेको छ। फैसलामा यो घटनालाई पीडित र प्रभावित पक्षका लागि मात्र नभई समग्र नेपाली समाजलाई चिरकालसम्म चराइरहने एउटा बिर्सन लायक तर कहिले बिर्सन नसकिने जघन्य फौजदारी कसुर भनिएको छ। साथै राजनीतिक सहमति वा स्वार्थमा मुद्दा नचलाउने, माफी लिन वा माफी मिना गर्नु हाकाहाकी संविधान विपरीत हुने समेत बताइएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजाल फिलिपिन्सको एक प्रदेशको त्यहाँको प्रदेशसभाले निर्माण गर्न लागेको समावेशी निर्वाचन प्रणाली सम्बन्धी कानुन निर्माणका लागि एक परामर्शदाताका रूपमा सहभागी हुनुभएको छ। आफूले सो कानुन निर्माणका लागि एकजना अन्तर्राष्ट्रिय परामर्शदाताका रूपमा काम गर्न गइरहेको डाक्टर रिजालले जानकारी दिनुभयो। लामो समयको द्वन्द्वपछि शान्ति प्रक्रियामा आएको फिलिपिन्सको बासा मोरो स्वायत्त मुस्लिम प्रदेश हो। त्यहाँ सन् 2025 मा तोकिएको निर्वाचनका लागि हाल त्यहाँ समावेशी निर्वाचन प्रणालीको कानुन निर्माण भइरहेको छ। सोही कानुन निर्माणमा डाक्टर रिजाल सहभागी हुनुभएको छ। सो निर्वाचनमा विभिन्न 8वटा क्लस्टरको प्रतिनिधित्व गराउने गरी कानुन निर्माण गर्ने तयारी रहेको डाक्टर रिजालले जानकारी दिनुभयो। महिला, युवा, इस्लाम गुरु, सुल्तान र सुल्तानका प्रतिनिधि, गैर मुस्लिम आदिवासी जनजाति, फिलिपिन्सको मूल प्रदेशबाट बसाइसरी त्यहाँ आएका बासिन्दा समेतको सहभागितामा निर्वाचन गराउने र सोही अनुसार कानुन बनाउनु पर्ने जानकारी उहाँले दिनुभयो। सो परामर्शदाता समूहले त्यहाँका स्थानीय बासिन्दा, विभिन्न क्लस्टरका प्रतिनिधि, राजनैतिक नेतृत्व, मुख्यमन्त्री, सभामुख लगायतसँग आवश्यक छलफल र परामर्श गरिरहेको छ। सन् 2025 मा हुने निर्वाचनमा सबै पक्षको सहभागिता गराउने काम चुनौतीपूर्ण रहेको र सोही बमोजिमको निर्वाचन प्रणालीको कानुन निर्माणमा यहाँको नेतृत्व समेत रहेको आफूले पाएको डाक्टर रिजालले बताउनुभयो। उहाँले बासा मोराका मुख्यमन्त्री अहोड बी इब्राहिम, त्यहाँका सभामुख लगायत शीर्ष नेतासँग छलफल गरिरहनु भएको छ। पूर्व रक्षा मन्त्री समेत रहेका डाक्टर रिजाललाई संसद बैठक चलिरहेका बेला मुख्यमन्त्री इब्राहिमले निर्वाचन कानुनका लागि अन्तर्राष्ट्रिय परामर्शदाताका रूपमा डाक्टर रिजाल सहभागी भएको जानकारी गराएपछि सभामुखले संसद बैठक स्थगित गरी सबै सांसदहरूसँग उहाँको परिचय गराउनु भएको थियो। संविधान सभा सदस्य तथा पूर्व सांसद रिजालले नेपालले पनि फिलिपिन्सबाट पाठ सिक्नुपर्ने बताउनुभयो। नेपाल पनि द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको देश हो। अझै हाम्रोमा द्वन्द्व सकिएको छैन। शान्ति प्रक्रियामा आएको छोटो समयमै फिलिपिन्सले देखाएको एकता र शान्ति प्रतिको प्रतिबद्धता नेपालका लागि उदाहरणीय बन्न सक्छ, उहाँले भन्नुभयो। अमेरिकाको न्युयोर्क युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएका रिजाल अध्यापनमा पनि संलग्न रहिआउनु भएको छ। अन्तर्राष्ट्रिय कानुनका जानकार उहाँ विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा यसै गरी परामर्शदाता एवं विषय विज्ञका रूपमा सहभागी हुँदै आउनु भएको छ।
क्रिकेटर सन्दीप लामिछाने प्रतिवादी रहेको बलात्कारको मुद्दामा अदालतले पीडित किशोरी र उनको परिवारका सदस्यका जन्ममितिमा एकरूपता नआएको भन्दै जन्ममिति यकिन गर्न पुनः कागजात माग गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार खतिवडाको इजलासले जन्ममिति यकिन हुनका लागि थप कागजात माग गरेको हो। अदालतमा बिहिबार जारी आदेशमा पीडित गौशाला 26 को जन्मदर्ता किताबको प्रमाणित प्रतिलिपि पठाइदिनु भनी सोही अदालतको आदेशबाट स्थानीय तहबाट माग गरिएकोमा त्यहाँबाट यकिन हुने कागजात नआएको भन्दै बसाई सराईको फारमसँगै पेश भएको नागरिकताको प्रतिलिपि लगायतका कागजात माग गरिएको छ। यसैको आदेशबाट प्राप्त कागजातमा तत्कालीन समयमा अनलाइनबाट फारम भर्ने गरिएकाले जन्मदत्ताको किताब अभिलेख नरहेको भनी पत्र आएको थियो। तर प्रतिवादीका तर्फबाट पेश भएको कागजातमा भने पीडितको जन्मदत्ता किताबको सम्बन्धित पृष्ठको प्रतिलिपि पेश गरेको भन्दै प्रतिवादीले उक्त जन्मदत्ता किताबको प्रतिलिपि कुन निकायबाट प्राप्त गरेको हो भन्ने सम्बन्धमा प्रतिवादीको कागज गराई प्रतिवादीले भनेको आधारमा सम्बन्धित निकायमा पत्रचार गरी जन्मदत्ता किताबको प्रमाणित प्रतिलिपि झिकाएर मिसिलमा राख्न आदेश भएको छ। अदालतमा पेश गरिएको कागज अनुसार 9 वर्षमा छोरी जन्माएको देखिन्छ, जसका कारण आमाको जन्ममिति यकिन गर्न पुनः कागजात माग गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुषालले सरकारले लम्पे स्किन रोगबाट मरेका पशुहरूको क्षतिपूर्ति दिन नसक्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भुषालले लम्पे स्किनबाट मृत्यु भएका पशुहरूको क्षतिपूर्ति दिन नसकिने बताउनु भएको छ। उहाँले लम्पे स्किन लागेर पशुहरूको मृत्यु भएपछि किसानलाई ठूलो क्षति भएको स्वीकार गर्नुभयो, तर सम्पूर्ण क्षतिपूर्ति दिन नसकिने उहाँले बताउनुभयो। सरकारको तर्फबाट किसानलाई राहत दिने गरी कार्यविधि बनिरहेको उहाँले बताउनुभयो। उहाँले सरकारको तर्फबाट राहत उपलब्ध गराउन आधार मापदण्ड र कार्यविधि लगायत प्रक्रियालाई अगाडि बढाइएको जानकारी दिनुभयो। कार्यविधि पास हुने बित्तिकै राहत उपलब्ध गराउने कृषि मन्त्रीको भनाइ छ। उहाँले लम्पे स्किनबाट अहिलेसम्म 13,05,361 पशु संक्रमित भएको बताउनुभयो। मन्त्री भुषालले चैतदेखि हालसम्म 47,649 पशुको मृत्यु भइसकेको जानकारी दिँदै 1,75,553 पशु अहिले पनि संक्रमित रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगका उपाध्यक्षमा डाक्टर सुमन सिंह राजभण्डारी नियुक्त हुनुभएको छ। बिहिबार बसेको महानगरपालिकाको 21औं कार्यपालिका बैठकले राजभण्डारीको नाम सर्वसम्मतिले स्वीकृत गरेको छ। शहरी विकास आयोगको उपाध्यक्षमा राजभण्डारीको नाम पेश भएपछि कार्यपालिका सदस्यहरूले यसैका उपाध्यक्ष तेजेन्द्र खड्कालाई किन नियुक्त गरेको र किन हटाएको भन्दै प्रश्न गरेका थिए। जवाबमा मेयर बालेन शाहले यसअघिका उपाध्यक्ष लामो विदामा बस्न खोजेपछि पदलाई खाली राख्न नहुने भन्दै राजभण्डारी नियुक्त गर्ने प्रस्ताव गरेको बताउनु भएको थियो। राजभण्डारी बालेनसँग निकट स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ। राजभण्डारीलाई मेयर हुनुअघि बालेनले इन्जिनियरिङको काममा सहयोग गर्दै आउनु भएको थियो। चालु आर्थिक वर्षमा शहरी विकास आयोजनामा महानगरले 4,90,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। योजना आयोगका उपाध्यक्षले मेयर र कार्यपालिका मार्फत बजेटमा योजनाहरूको छनौट लगायतको काम गर्छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले दुर्गम बेगका विमानस्थलमा अपराह्न 12 बजेपछि जहाज उडानमा लगाएको रोक हटाएको छ। अब प्राधिकरणले तोकेको समयभन्दा अतिरिक्त उडान गर्नुपर्दा चालक दलले लिखित घोषणा गरे पुग्नेछ। यसअघि छोटो धावन मार्ग भएका पहाडी भेगमा प्राधिकरणले अपराह्न 12 बजेपछि उडानमा रोक लगाएको थियो। तर हिमाली तथा पहाडी जिल्लामा विरोधपछि प्राधिकरणले उडानको नियमलाई खुकुलो बनाएको छ। यस्तै उडानलाई थप सुरक्षित र व्यवस्थित बनाउन अब अतिरिक्त समयका लागि चालक दल स्वयंले जिम्मेवारी लिनुपर्नेछ। कांग्रेसका संस्थापन इतर नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले एक ढिक्का रहेको विश्वास आफू निकटलाई दिलाउनु भएको छ। नेता शेखरको सम्पर्क कार्यालय बालुवाटारमा आफू निकटहरूको भेला गरेर दुई नेताले समूहमा टुटफुट नआएको दावी गर्नुभएको छ। रूपान्तरण अभियानमा गरेको टोली किसान संघ र महिला संघ नेतालाई शेखर गगनले छलफलका लागि डाक्नु भएको थियो। हामी एक ठाउँमा छौँ भनेर कतिपटक भन्नुपर्ने, तपाईहरूले नचाहिने हल्ला मात्रै सुन्नुहुन्छ भनेर दुवैले भन्नुभयो। छलफलमा सहभागी एक नेताले भन्नुभयो, समूहका नेता तितर बितर होलान् कि भन्ने भ्रममा नपर्न भन्दै दुई नेताले सहभागीलाई आश्वस्त पार्नु भएको थियो। केही समयदेखि संस्थापन इतरका नेता शेखर सभापति शेरबहादुर देउवातिर ढल्किरहेको चर्चा चलिरहेको थियो। शेखर गगन बीच दूरी बढेको विषय समेत बाहिर आइरहेको बेला दुवै नेता सँगै भएर आफू निकटलाई आश्वस्त पार्नु भएको छ। सुदूरपश्चिम प्रदेशमा आज सार्वजनिक बिदा रहेको छ। ओल्के पर्वको अवसरमा प्रदेश सरकारले आज शुक्रबार सार्वजनिक बिदा दिएको जनाएको छ। सुदूरपश्चिम प्रदेशमा भदौ 1 गते ओल्के पर्व मनाइदै आएको छ। साउने झरिसकिए लगतै दैविक प्रकोपबाट बाँचिएको खुसियालीमा सुदूरपश्चिमका केही पहाडी जिल्लामा ओल्के पर्व मनाउने चलन छ। ओल्के भन्नाले उपहार र कोसेली भन्ने बुझिन्छ। आफूभन्दा ठुलाबडा मान्यजन तथा
ज्येष्ठ नागरिकलाई सम्मान स्वरूप कर्कलाको भित्री पात फलफुल आदि दिनु, मिठो मसिनो खानु, हातमा मेहन्दी लगाउनु यस पर्वको विशेषता हो। यो पर्व कुनै धार्मिक वा पौराणिक उत्प्रेरणाबाट प्रभावित नभई यस भेगका बासिन्दाको मौलिक पर्वका रूपमा रहिआएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपालको भौगोलिक र भूसतहको अध्ययन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले नेपालको भौगोलिक र भूसतहको अध्ययन गर्नु आवश्यक रहेको बताउनु भयो। जति धेरै डोजर प्रयोग गरिन्छ उति नै प्राकृतिक प्रकोपको खतरा रहेको उल्लेख गर्नुभयो। गौतमले आगामी 16औं आवधिक योजनामा भौगोलिक र भूसतहको अध्ययन गर्ने विषय समेट्नुपर्ने पनि बताउनु भयो। नेपाली कांग्रेसकी सांसद आर्जु राणा देउवालाई सरकारले पशुमा लाग्ने रोगको अनुसन्धान गर्न जरुरी रहेको बताउनु भयो। बिहिबार संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा सांसद राणाले अहिले पशुहरूमा विभिन्न रोगहरू लागिरहेको भन्दै पशुमा लाग्ने रोगहरूको अनुसन्धान गर्न जरुरी रहेको बताउनु भयो। उहाँले उपयुक्त पशु ल्याब स्थापना गर्न सरकारलाई सुझाव दिनुभयो। उहाँले नेपाललाई कृषि प्रधान देश भनिए पनि उपयुक्त पशु ल्याब नहुनु दुःखद पक्ष रहेको बताउनु भयो। सांसद राणाले यो रोग मान्छेमा पनि सर्छ कि क्या हो भन्दै प्रश्न गर्नुभएको थियो। भन्सार विभागले विमानस्थल भन्सारबाट जाँचपास भएर साउन 2 मा बाहिरिएको 60 किलो सुन हेलचक्राइका कारण जाँचपास भएको दाबी गरेको छ। भन्सार विभागले सुन तस्करीको छानबिनमा रासो अनुसन्धानलाई सघाउन भन्दै 4 साउनमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। विभागका अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेल नेतृत्वको समितिले पर्याप्त मात्रामा सावधानी नपुगेका कारण तस्कर समूहले ल्याएको सुनको जाँचपास गराएको निष्कर्ष निकाल्दै प्रतिवेदन बुझाएको छ। विभागले गोप्य राखेको उक्त प्रतिवेदनमा भन्सारबाट सुनको जाँचपास हुनु जानी बुझी नभई असावधानी र हेलचक्राइले भएको दाबी गरिएको छ। भन्सार विभागको प्रतिवेदनमा तस्करीको सुन भन्सार जाँच हुनुमा भन्सारको एक्सरे प्रणाली र त्यसको ह्यान्डलिङमा कमजोरी हुनु, भन्सार इन्टेलिजेन्स कमजोर रहनु, भन्सार जाँचपासमा संलग्न कर्मचारीले लापरवाही गर्नु र कार्यालय प्रमुखको अनुगमन तथा सक्रियता कमजोर भएको दाबी गरिएको छ। तस्करको संगठित सञ्जालमा भन्सार प्रणाली प्रयोग गरेर सुन नभित्रिएको दाबी गर्दै विभागले असावधानी र कमजोर नियमनलाई मुख्य समस्या भनेको छ। भन्सारको प्रतिवेदनमा सम्भावित सुन तस्करीमा विमानस्थल भन्सार कार्यालय आवश्यक मात्रामा चनाको नभएको भनिएको छ। भन्सार हातमा अनावश्यक व्यक्तिको पहुँच र जाँचपासमा संलग्नदेखि प्रमुख भन्सार प्रशासकसम्मले हेलचक्राइ गरेको प्रतिवेदनमा भनिएको छ। काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा विवाद भएको छ। कार्यपालिका बैठकमा पेश भएका 21 प्रस्ताव मध्ये अन्त्यमा रहेको विविध शीर्षकमा छलफल हुँदा विवाद भएको हो। वडाध्यक्षले विविध शीर्षकको छलफल सुरु भएपछि विभागीय समितिले मागेको योजना बजेटमा नपरेको, वडाले माग्दै नमागेको बजेट वडामा दिएको भन्दै प्रश्न उठाएका थिए। केही कार्यपालिका सदस्यले महानगरकी उपप्रमुख सुनिता डङ्गोलको बजेट निर्माणमा भएको भूमिकाबारे प्रश्न गरेका थिए। उपसभामुख डङ्गोलले बजेट आफू एक्लैले नबनाएको नभई बजेट तर्जुमा समितिले बनाएको जवाब दिनुभएको थियो। उहाँले बैठकमा प्रश्न गर्नुभयो, वडाध्यक्षहरूले सबैले यो मेरो वडा त्यो तेरो वडा भनेपछि प्रमुख र उपप्रमुखको चाहिँ कुन वडा, उहाँको प्रश्न थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाले पहिलो कार्यपालिका बैठकदेखि नै प्रत्यक्ष प्रसारण सुरु गरेको थियो। मेयर बालन शाहले चुनावी एजेन्डा नै कार्यपालिका बैठक लाइभ गर्ने बताउनु भएको थियो। जसअनुसार बैठक कार्यपालिकाको आधिकारिक फेसबुक पेज, युट्युब च्यानलबाट लाइभ गर्दै आएको थियो। तर बिहिबार कार्यपालिका बैठकको अन्तिम समयमा विवाद भएपछि कार्यपालिका सदस्य बोल्दा बोल्दै लाइभ बन्द भएको थियो। कार्यपालिका सदस्यहरू प्रशासन प्रमुखलाई जिम्मेवार नभएको भन्दै लाइभ अड्किएर बन्द भएको हो। मेयर बालनको सचिवालयले भने बैठक सकिएर लाइभ बन्द भएको बताएको छ। भारतको उत्तराखण्डको चामोली जिल्लाको हेलाङमा घर भत्किँदा 2 नेपालीको मृत्यु भएको छ। घटनामा अन्य 5 जना घाइते भएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार मंगलबार राति करिब 8 बजे 2 तले घर भत्किँदा घरमा 7 जना बसिरहेका थिए। घटना लगत्तै उद्धारको काम सुरु गरिएको थियो। उनीहरू मध्ये एकको घटनास्थलमा मृत्यु भएको हो भने 1 जनाको बुधबार बिहान उपचारको क्रममा मृत्यु भएको द ट्युबियन इन्डियाले जनाएको छ। उद्धार गरिएका अन्य 5 जना मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। क्रसर उद्योग नजिक बनाइएको उक्त घरमा त्यहाँको कामदार बस्ने गरेका थिए। मृतकको नाम 19 वर्षीय अनमोल र 21 वर्षीय प्रिन्स भनेर मात्र खुलाइएको छ। यो वर्षको सुरुवातमा भारी वर्षा र पहिरोका कारण सो क्षेत्रका घरहरूमा क्षति पुगेको हो। सशस्त्र प्रहरी बल नेपालको रिक्त सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा 12 जना सशस्त्र प्रहरी उपरीक्षक एसपीको नाम सिफारिस गरिएको छ। सशस्त्र प्रहरीमा प्रहरी निरीक्षक इन्सपेक्टरबाट भर्ना भएका दोस्रो ब्याजीहरूको एसएसपीमा बढुवा सिफारिस गरिएको छ। उनीहरू 2075 साल चैत 15 गते एसपीमा बढुवा भएका अधिकृतहरू हुन्। यही ब्याजका 15 जना भने 2077 जेठ 5 गते एसपीमा बढुवा भएका थिए। बिहिबार बढुवा सिफारिस भएका सबै पहिलो चरणमा एसपी भएकाहरू मात्रै छन्। सो समूहका 15 जना यसअघि नै एसएसपी भइसकेका छन्। बाँकी 19 मध्ये हिजो 12 जनाको नाम सिफारिस भएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश र जिल्ला अनुशासन आयोग गठनका लागि पदाधिकारी र सदस्य माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले साउन 30 मा प्रदेश तथा जिल्ला अनुशासन आयोग गठनका लागि पार्टीको प्रदेश, जिल्ला, पालिका र वडाको नेतृत्वलाई परिपत्र गरी 7 दिनभित्र आवेदन दिन आह्वान गरेको छ। पार्टी सदस्यता लिएका मध्येहरूबाट खुल्ला आवेदन माग गरी पदपूर्ति गर्ने सूचना जारी गरिएको राष्ट्रिय स्वतन्त्र पार्टी अनुशासन आयोगका प्रमुख भरतमणि देवकोटाले बताउनुभयो। पार्टीको विधान, सिद्धान्त, दर्शन, प्रतिबद्धता र उद्देश्य बमोजिमका कार्यहरूमा हुन सक्ने अवरोध, विसङ्गति र आर्थिक अनियमितता निर्मूल पार्न तथा पार्टी सदस्य र विभिन्न तहगत संरचनामा रहेका पदाधिकारीलाई अनुशासित, मर्यादित बनाउन प्रदेश र जिल्लाहरूमा अनुशासन आयोग बनाउन लागि उहाँको भनाइ छ। जिल्ला अनुशासन समिति 3 सदस्यीय हुनेछ, जसमा 1 जना प्रमुख र 2 जना सदस्य रहने व्यवस्था गरिएको छ। प्रमुखको हकमा स्नातक गरेको हुनुपर्ने र सदस्य मध्ये 1 जना कानुनको क्षेत्रमा अध्ययन र अनुभव भएको हुनुपर्नेछ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले महिलालाई प्राथमिकता दिएको छ। विभिन्न व्यक्तिहरूको फेसबुक ह्याक गरी लाखौं रुपियाँ ठगी गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले फेसबुक आइडी ह्याक गरेर नजिकका व्यक्तिसँग पैसा उठाएर ठगी गर्ने 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 12 घर भएका सीमान्त लामा, अमन्त लामा, अनुप श्रेष्ठ र रोहन गुरुङ तथा कास्की घर भएकी सुब्बु भन्ने शुभेच्छा गुरुङ रहेका छन्। सबैजनालाई हाल काठमाडौँको बसपार्क क्षेत्रको रेसुङ्गा बुटवल गेस्ट हाउसमा कोठाहरू भाडामा लिएर बसेको अवस्थामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल फेसबुकमा करिब 3 महिना च्याटमा कुरा गरेपछि 1 जना पुरुषलाई आयुष्माले भेट्न बोलाइन्। काठमाडौँ बस्दै आएका ती पुरुषलाई सिन्धुली घर भएकी आयुष्मा भन्ने आशिका रजाले मगरले साँगा स्थित रिसोर्टमा भेट्न प्रस्ताव गरिन्। पुरुष साँगामा गए। रिसोर्टमा पुगेर केही मिनट कुरा गरेपछि आयुष्माले टाउको दुख्यो भनिन्, बाहिर निस्किन्। अनि 1 जना महिला र पुरुष रिसोर्टको कोठामा गएर ती पुरुषलाई हप्काउन सुरु गरे। आफ्नो नाता पर्ने किशोरलाई बलात्कार प्रयास गरेको आरोप लगाएर पैसा नदिए झुटो मुद्दामा फसाउने धम्की दिए। धम्काएर 40 लाख बराबरको आर्थान चेक लिएर उनीहरू त्यहाँबाट फरार भए। पुरुषलाई योजनाबद्ध हनी ट्र्यापमा पारेको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले सिन्धुलीको कमलामाई नगरपालिका 13 घर भएकी आयुष्मा सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। आरोपीहरूलाई साउन 30 मा पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा आयुष्मा र दोलखाको भीमेश्वर नगरपालिका 5 घर भएका राजु खत्री छन्। अनुसन्धानबाट आयुष्माको नाममा फेसबुकमा कुरा गर्ने व्यक्ति थिए डीके शर्मा। खोटाङ घर भएका शर्माले योजनाबद्ध ती पुरुषलाई हनी ट्र्यापमा पारेको अनुसन्धानबाट थाहा भएको छ। 25 वर्षीय शर्मा 2079 असारमा पनि हनी ट्र्याप मुद्दामा पक्राउ परेर छुटेका हुन्। पुरानो मुद्दामा छुट्न साथ शर्माले फेरि हनी ट्र्याप धन्दा सुरु गरेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। डीकेले आयुष्मालाई जागिरको लोभ देखाएर ती पुरुषसँग साँगामा पठाएको अनुसन्धानबाट थाहा भएको छ। डीकेसँगै साँगामा ती पुरुषसँग ब्ल्याकमेल गर्नेमा निकिता केसी पनि थिइन्। सूर्यविनायक नगरपालिका 9 घर भएकी निकिता फरक मुद्दामा केन्द्रीय कारागारमा छिन्। योजनाका डीके फरार छन्। नेकपा माओवादी केन्द्रको कोशी प्रदेश समितिले प्रदेश नामाकरणमा प्रदेश सभामा मतदान गर्नु कमजोरी भएको स्वीकार गरेको छ। उसले त्यतिबेला पार्टी र प्रदेश सभा संसदीय दलले कमजोरी गरेको भन्दै अब प्रदेशको नाम बहुपहिचानका आधारमा राख्न प्रतिबद्ध रहेको बताएको छ। बिहिबार बसेको माओवादीको प्रदेश समिति बैठकले बहुपहिचानको आधारमा राख्न प्रतिबद्ध रहने निर्णय गरेको प्रदेश अध्यक्ष हर्कबहादुर नेमङले जानकारी दिनुभयो। 17 फागुन 2079 मा प्रदेश सभाले तत्कालीन प्रदेश 1 को नाम कोशी राख्ने निर्णय गरेको थियो। माओवादी केन्द्रले कोशी नामको पक्षमा सहमति जनाएको थियो, तर पहिचान पक्षधरले कोशी नामाकरणको विरोधमा आन्दोलन चर्काएपछि माओवादीले नाममा समर्थन जनाउनु गल्ती भएको स्वीकार गरेको छ। दाङकुल तुलसीपुरमा महिलाको घाँटीबाट तिलहरी लुटेर भाग्दै गरेका 1 युवक पक्राउ परेका छन्। सल्यानको कुमाक गाउँपालिका 3 रागे चौरकी 51 वर्षीय निर्मला खत्रीको घाँटीबाट तिलहरी लुटेर भाग्दै गरेका तुलसीपुर उपमहानगरपालिका 10 बिजौरीका 18 वर्षीय नवीन सुनार बिहिबार बेलुकी पक्राउ परेका हुन्। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 6 मा 1 युवकको शव फेला परेको छ। बिहिबार बिहान फेला परेको शव स्थानीय 46 वर्षीय आशे बोहराको रहेको प्रहरीले जनाएको छ। घरदेखि झन्डै 600 मिटर जति टाढा जोडेनी भन्ने स्थानमा बोहराको शव फेला परेको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईले शव नजिकै एक थान भरुवा बन्दुक पनि फेला परेको बताउनुभयो। बोहरा 9 दिनदेखि बेपत्ता थिए। शव गडेको अवस्थामा फेला परेको छ। चोरी शिकार गर्न जाँदा बोहरालाई आफैले भरुवा बन्दुक पड्काउँदा मृत्यु भएको हुन सक्ने प्रहरीले आशंका गरेको छ। सङ्खुवासभा स्थित जिल्ला कारागारभित्र 2 कैदीको मृत्यु प्रकरणमा छानबिन गर्न गठित समितिले घटनामा प्रहरी र केही कैदीको संलग्नता देखिएको जनाएको छ। छानबिन समितिका संयोजक तथा कारागार व्यवस्थापन विभागका निर्देशक कमल प्रसाद पाण्डेले सो जानकारी दिनुभएको हो। यही साउन 24 गते बिहान भएको सो घटनापछि गृह मन्त्रालय अन्तर्गत कारागार विभागका निर्देशक पाण्डेको नेतृत्वमा 5 सदस्यीय अनुसन्धान टोली बनेको थियो। उक्त टोली गत शुक्रबार कारागारमा पुगेको थियो। कारागारमा रहेको सीसीटीभी फुटेजको अध्ययन गर्दा घटनामा प्रहरी र चौकीदार सहित केही कैदीको संलग्नता देखिएको उहाँले
जानकारी दिनुभयो। कुटपेटमा कारागारको सुरक्षामा खटिएका केही प्रहरी र 7 कैदीको समेत प्रत्यक्ष संलग्नता देखिएको संयोजक पाण्डेले बताउनुभयो। नेपाल बोटल वाटर संघले खानेपानीको जार र बोतलमा सरकारले तोकेको भन्दा बढी शुल्क नलिन आग्रह गरेको छ। संघले बिहिबार पत्रकार सम्मेलन गरी पानीमा सरकारले तोकेको भन्दा बढी मूल्य लिएको गुनासो आएको जनाउँदै बढी शुल्क नलिन व्यवसायीको ध्यान आकर्षण गराएको छ। संघका अध्यक्ष ध्रुव गौतमले बिचौलिएका कारण आम उपभोक्तालाई पानीको मूल्य सरकारले तोके भन्दा बढी परेको जनाउँदै संघले बजार अनुगमनलाई तीव्रता पार्न खोजेको बताउनुभयो। उपत्यकाभित्र जारको पानीमा बढीमा 45 देखि 47 रुपियाँसम्म र बोतलको पानीमा प्रति बोतल 16 रुपियाँसम्म र उपत्यका बाहिर जारको पानीमा 60 रुपियाँसम्म र बोतलको पानीमा प्रति बोतल 20 रुपियाँसम्म पर्छ। त्यसभन्दा बढी मूल्यमा बेच्ने व्यापारलाई कारबाही हुन्छ उहाँले भन्नुभयो। साउदी अरबको जेद्दा स्थित महावाणिज्य दूतको कार्यालयले राजधानी रियादबाट 1300 किलोमिटर टाढा रहेको ताबुकमा आयोजित राहदानी शिविरबाट 391 जनाको विद्युतीय राहदानीको फारम सङ्कलन गरेको छ। गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय सम्मेलन समिति ताबुकको संयोजकत्वमा महावाणिज्य दूतको कार्यालयले राहदानी शिविर गर्न टोली खटाएको हो। ताबुकबाट रियाद वा जेद्दा जान आउन निकै कठिन थियो। श्रमिकले बिदा पाउँदैनथे। यहाँ नै शिविर भएपछि हाम्रो समय मात्रै होइन रकम पनि बचत भएको छ। एनआरएन ताबुकका अध्यक्ष नरबहादुर खतिवडाले भन्नुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेनबहादुर श्रेष्ठले अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदा घुम्ने भन्दा बढी फाइदा लिने गरी तयारी भइरहेको बताउनुभयो। बिहिबार नेपाल चेम्बर अफ कमर्सले 16औं पञ्चवर्षीय योजना र सन् 2026मा अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नतिका विषयक छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति हुँदा धेरै घुम्ने भने पनि सरकारले घुम्ने भन्दा बढी फाइदा लिने गरी योजना बनाइरहेको बताउनु भयो। उहाँले नेपाल अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति हुँदा युरोपियन युनियनबाट आउने कोटा र अन्तर्राष्ट्रिय ऋण तथा वैदेशिक लगानी गुम्ने बताउनु भयो। उहाँले युरोपियन युनियनले दिने कोटामा नेपालले पूरा गर्न सकेको छैन भने विश्व बैंक र एसियाली विकास बैंकले दिने ऋणमा र वैदेशिक लगानीमा पनि खासै असर नपर्ने देखिएको बताउनु भयो। 12 खर्बको निर्यात गर्ने अवस्था हुँदा पनि अहिलेसम्म करिब 2 खर्बको मात्र निर्यात गरेकाले निर्यातमा पनि ठूलो असर नपर्ने बताउनु भयो। उहाँले नेपालले प्रयोग नगरेको कुरा गुमायौं भन्नु अर्थपूर्ण नहुने बताउनु भयो। उहाँले अहिले वैदेशिक लगानी नेपालमा भित्राउनको लागि धेरै प्रयास भएको भए पनि अल्प विकसित मुलुक भएको कारण लगानी पर्याप्त आउन नसकेको बताउनु भयो। उहाँले नेपालमा पहिला नै 10 लाख पर्यटक आउने लक्ष्य भए पनि अल्प विकसित देश भएकै कारण हाई लेभलका पर्यटक नआएको बताउनु भयो। उहाँले विकसशील मुलुक भएपछि हाई लेभल पर्यटकहरू आउने ठूलो सम्भावना रहने बताउनु भयो। वाणिज्य बैंकरले भदौ महिनाका लागि नयाँ ब्याज दर प्रकाशन गरेका छन्। बैंकरले सार्वजनिक गरेको ब्याज दर अनुसार साउनको तुलनामा करिब 1 दर्जनको सामान्य बढेको छ भने केहीको स्थिर त केहीको घटेको छ। अघिल्लो महिनाको तुलनामा अधिकतम 10% मात्रै ब्याज दर घटाउन वा बढाउन पाउने व्यवस्था छ। भदौका लागि व्यक्तिगत मुद्दतीमा कुनै पनि बैंकको ब्याज दर 10.89% भन्दा बढी छैन। व्यक्तिगत मुद्दतीमा भन्दा रेमिटान्स मुद्दती खातामा अधिकतम 1% बिन्दु बढी ब्याज दिन सक्ने प्रावधान अनुसार त्यस्तो खातामा अधिकतम 11.89% ब्याज दर बैंकरले प्रदान गर्नेछन्। त्यस्तै संस्थागत मुद्दतीमा व्यक्तिगत भन्दा 2% बिन्दु कम दिनुपर्ने व्यवस्था अनुसार संस्थागत मुद्दतीमा अधिकतम 8.89% बैंकरले ब्याज दर प्रदान गर्नेछन्। कृषि विकास नेपाल, सानिमा, कुमारी, ग्लोबल आयामी, एनआइसी एसिया र सिटिजन्स बैंकले व्यक्तिगत मुद्दतीमा सबैभन्दा धेरै अधिकतम 10.89% ब्याज दर प्रकाशन गरेका छन्। 3 महिनाभन्दा बढी अवधिको लागि यो बैंकले अधिकतम 10.89% ब्याज दर दिनेछन्। एभरेस्ट र प्रभु बैंकले व्यक्तिगत मुद्दतीमा अधिकतम 10% ब्याज दर दिने गरी सूचना सार्वजनिक गरेका छन्। राष्ट्रिय वाणिज्य, माछापुच्छ्रे, सिद्धार्थ हिमालयन, एसबीआई, नेपाल इन्भेस्टमेन्ट मेगा र एनएमबी बैंकले व्यक्तिगत मुद्दतीमा अधिकतम 9.99% ब्याज दिनेछन्। लक्ष्मी सनराइजले 10.40 तथा नबिलले अवधि 2 वर्षभन्दा माथिकोमा 40.49% यस्तो ब्याज दर दिनेछ। स्ट्यान्डर्ड चार्टरको ब्याज दर भने सबैभन्दा कम 8.92 रहेको छ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले फेरि पनि अध्यक्षमा उठ्ने घोषणा गर्नुभएको छ। नेपाल क्रिकेट संघ कैलाली जिल्लाको अधिवेशन उद्घाटन समारोहमा उहाँले नेपाली क्रिकेट अप्ठ्यारो अवस्थामा रहेको बेलामा काम गरेर अहिलेको अवस्थामा ल्याइपुर्याएकाले एकपटक पुनः अन्तिम पटकको लागि अध्यक्ष पदमा आउन चाहेको बताउनुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको सामान्य गिरावट भएको छ। सोमबारदेखि लगातार 3 दिन घटेको नेप्से बिहिबार 8.01 अङ्कले वृद्धि भएर 2033.13 को बिन्दुमा बन्द भएको छ। बिहिबार म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा वृद्धि भएको छ। नेप्सेमा सामान्य वृद्धि भए पनि कारोबार रकम घटेर 1.5 अर्बमा झरेको छ। पछिल्लो केही दिनेता लगातार 2 अर्ब माथिको कारोबार भएको बजारमा बिहिबार कारोबार रकम 1 अर्ब 54 करोड 14 लाख रुपियाँमा सीमित भएको छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको माउई जङ्गलमा लागेको डढेलोका कारण मृत्यु हुनेको सङ्ख्या 110 पुगेको छ। बिहिबार साँझसम्म हवाई राज्यको माउईमा लागेको डढेलोले 110 जनाको ज्यान गएको हवाई राज्यका मेयर जोस ग्रिनले बताएका छन्। जलेको भूभागमध्ये बुधबारसम्म 38% भूभागमा खोजी गरिसकिएको बताइएको छ। माउईका प्रहरी प्रमुख जोन पेलेटियरले यस हप्ताको अन्तिमसम्म 90% क्षेत्रमा अनुसन्धान गरिसक्ने आशा व्यक्त गरेका छन्। यो आगलागी अमेरिकामा 1 शताब्दी पछिकै ठुलो हो। स्पेनको टेनेरिफ टापुमा 800 हेक्टर क्षेत्रफल जमिनमा डढेलो लागेको छ। बुधबार आगोका कारण सडक सञ्जाल समेत बन्द भएको छ। बीबीसीका अनुसार बुधबार बिहान आगोका कारण खाली गरिएका क्षेत्रहरूमा मिडिया मोन्टाना, अजाफोना र लस लागुनेटास लगायतका स्थानहरू छन्। क्यान्डेलियाका साना सहरहरू बीचको असहज भूभागका कारण आगो निभाउन जटिल भएको छ। क्यान्डेलियाका मेयरका अनुसार आगो अन्य नगरपालिकामा फैलिन सक्ने भन्दै सतर्क रहन चेतावनी दिएको छ। टर्कीको ठूलो सहर इस्तानबुलका मेयर एक्रेम इमोमोग्लुले खडेरीको सामना गर्नका लागि पानी बचत गर्न आह्वान गरेका छन्। नागरिकहरूलाई सुक्खा यामका कारण पानीको अभाव भएको भन्दै पानीको बचत गरी भविष्यमा आउन सक्ने समस्यालाई समाधान गर्न आग्रह गरेका छन्। इस्तानबुललाई पानी आपूर्ति गर्न 10वटा बाँध भण्डारण दर गत वर्षको अगस्तमा 61.87% थियो, जुन हालको भन्दा झन्डै दोब्बर हो। अहिले घटेर पानी जम्मा 33.37% मात्रै जम्मा भएको छ। इस्तानबुल वाटरको आधिकारिक तथ्याङ्क अनुसार हाल पानी विगतको वर्षमा भन्दा झन्डै आधाले कम भएको छ। सहरका लगभग 16 मिलियन नागरिकलाई पानी बचत गर्ने उपायको सूची समेत सिफारिस गरेको छ, जसमा बिग्रिएका धाराहरूमा पानी खेर जान नदिनका लागि मर्मत गर्न, शौचालयमा कम पानी प्रयोग गर्न र आफ्ना सवारी साधनहरू सफा गर्दा बाल्टीमा पानी राखेर सफा गर्न लगायतका उपायहरू सुझाएको छ, जसले गर्दा प्रत्येक व्यक्तिले प्रत्येक वर्ष क्रमशः 6 देखि 16 टनसम्म पानी बचत गर्न सक्ने बताइएको छ। सिरियाली राष्ट्रपति बशर अल असद नेतृत्वको सरकारले इन्धनको मूल्यमा तीव्र वृद्धि गरेपछि सबै कर्मचारीको तलब बढाउन आदेश दिएका छन्। मङ्गलबार सिरियाली सरकारले इन्धनको मूल्यमा तीव्र वृद्धि गरेसँगै 100% कर्मचारीको तलब बढाउन आदेश दिएका छन्। राज्यका कर्मचारी, सेना निवृत्त कर्मचारी र अन्य सैनिकका लागि सन् 2021 पछि 9औं पटक तलब वृद्धि भएको छ। अहिले देशको आर्थिक अवस्था सङ्कटमा छ। यो निर्णय हुनुअघि निजामती कर्मचारीको मासिक तलब 10 देखि 15 अमेरिकी डलरसम्म थियो। सिरियाली आन्तरिक व्यापार तथा उपभोक्ता संरक्षण मन्त्रालयले सवारी साधन र बेकरीका लागि डिजलको मूल्यमा लगभग 180% र पेट्रोलको मूल्य लगभग 165% बढाएको छ। इन्धनको मूल्य वृद्धिका कारण धेरैजसो बस चालकहरू काममा नगएपछि सडकमा यात्रुहरू अल्पत्र परेका थिए। इन्धनको मूल्य वृद्धिका कारण खाद्य चक्रमा पनि असर पुगेको छ। खाद्य सामग्रीको मूल्य 30 देखि 100% सम्मले बढेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज आँखा पाक्ने रोगका 5 लक्षण र रोकथामका उपायहरू के छन्, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। हाल नेपालका विभिन्न जिल्लाहरूमा आँखा पाक्ने समस्या देखिएकाले सतर्क रहन आवश्यक छ। आँखा पाक्ने रोगका लक्षणहरूमा आँखा रातो हुने र चिलाउने, आँखाबाट आँसु बगिरहने र कचेरा चिप्रा लाग्ने, आँखाको ढकनी रातो हुने, सुनिने, आँखा बिजाउने, दुख्ने, घाममा वा उज्यालोमा हेर्न गाह्रो हुने। रोकथामका उपाय। भाइरल कन्जन्टिभाइटिस अर्थात् आँखा पाक्ने रोग सजिलै एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ, त्यसैले रोकथामका उपायहरू अपनाउन आवश्यक छ। संक्रमित व्यक्तिसँग नजिकको सम्पर्कमा नजाने र संक्रमित व्यक्ति भिडभाडमा नजाने। संक्रमित व्यक्तिले प्रयोग गरेको सामान जस्तै टावेल, रुमाल, सिरानी, तन्ना प्रयोग नगर्ने। जथाभावी आँखा नछुने, आँखा छुनु परेमा छुनु अघि वा छोइसकेपछि साबुन पानीले मिची राम्रोसँग हात धुने गर्नुपर्छ। भाइरल कन्जन्टिभाइटिस भइहाले आत्तिनु पर्दैन। यो रोग 1 देखि 2 हप्तामा आफै निको हुन्छ। स्वास्थ्यकर्मीको सल्लाह बिना जथाभावी औषधि प्रयोग नगरौँ। यो रोग घरमै स्याहार गरे 1 देखि 2 हप्तामा आफै निको हुन्छ। घरमा स्याहार गर्दा ध्यान दिनुपर्ने कुराहरूमा बरफले आँखा सेक्दा आँखा बन्द गरेर वा सफा रुमालमा राखेर सेक्ने, आँखा नमिच्ने र आँखामा पानी नछ्याप्ने, आँखा छोइसकेपछि साबुन पानीले मिची राम्रोसँग हात धुने, प्रशस्त मात्रामा पानी र पोसिलो खाना खाने, बाहिर घाममा जाँदा कालो चस्मा प्रयोग गर्ने, संक्रमित व्यक्तिले प्रयोग गरेको रुमाल, टावेल, सिरानी, तन्ना आदि हरेक दिन धुने वा सफा गर्ने, संक्रमित व्यक्तिले प्रयोग गरेका सामान अन्य व्यक्तिलाई प्रयोग गर्न नदिने, स्वास्थ्यकर्मीको सल्लाह बिना जथाभावी औषधि प्रयोग नगरौँ, दृष्टि कम हुने लगायतका आँखा सम्बन्धी समस्या बढेमा उपचारका लागि तुरुन्त स्वास्थ्य संस्थामा जाउँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।